नेपाली महासंघ पक्कै भन्ने भने हङकङमा रहेका सम्पूर्ण नेपालीहरुको हितको लागि काम गर्नुपर्छ भनेर स्थापित गरेको हङकङमा रहेका सम्पूर्ण नेपालीहरुको विकासको लागि चौतर्फी विकासको लागि हामीले काम गर्ने हो अथवा त्यसरी चाहिँ यसलाई चाहिँ राख्ने हो भनेर स्थापना गरेका हौ त्यसो भएको हुनाले हामी सभामै त्यहाँ रहने नेतृत्व वर्गले हामी अनुरोध गर्नुपर्ने हुन्छ र अनुरोध गर्दा गर्दै पनि त्यहाँ आफ्नै किसिमको चाहिँ विधि विधानहरू हुन्छ त्यसो भएको हुनाले त्यो जुन पूर्व वक्ता मित्रको भनाइअनुसारले स्वाभाविक हुनु पनि सक्छ र जुन लुम्बिनीमा हङकङले त्यस सवालमा हङकङमा हरेक कुराहरूमा सामाजिक सवालको कुराहरूमा र महासङ्घले हरेक गरेको कार्यक्रमहरूमा लुम्बिनी महन्त हङकङको सधैँ सहयोग र सधैँ जुन सोच विचार रहेको छ म यस अवस्थामा पनि म सदस्य संस्था नभए तापनि म लुम्बिनी महन्त हङकङलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र लुम्बिनी महन्त हङकङले आगामी दिनहरूमा पनि यसरी नै नेपाली समाजलाई सहयोग गरेर नेपाली समाजलाई जुन एउटा हरेक दुःख परेको कुराहरूमा यस महन्तले सहयोग गर्नेछ भन्ने कुरो पनि मैले अपेक्षा गरेको छु र लुम्बिनी महन्तले पनि यही सोच विचार लिएर चाहिँ आज स्थापना भएको भन्ने मैले महसुस गरेको छु त्यसो भएको हुनाले धेरै बोल्नुभन्दा पनि अन्य अतिथि मित्रहरू पनि हुनुहुन्छ त्यसो भएको हुनाले लुम्बिनी महन्त हङकङको आज तेस्रो अधिवेशनमा हङकङ नेपाली महासङ्घलाई पनि दुई शब्द बोल्न जुन एउटा मौका दिनुभएको छ म यहाँ लुम्बिनी महन्तलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आज तेस्रो अधिवेशन तेस्रो अधिवेशनको जुन समारोह छ आजको जुन स्थापना कालदेखि यहाँसम्म जो साथीहरूले दुःख गरेर आउनुभएको छ स्पेसली अहिले एमपी थापाज्यूको नेतृत्वमा चाहिँ तेस्रो अधिवेशन सम्पन्न हुन लागेको छ यहाँसम्म ल्याउनुलाई धेरै दुःखहरू धेरै उकाला ओह्राला धेरै कुराहरू चाहिँ थपेर आज यहाँ आउनुभएको छ मलाई लाग्छ यो समाजकै लागि हो यो लुम्बिनी महन्तको लागि हो त्यसो भएको हुनाले म एमपी थापाज्यू लगायत उहाँका सम्पूर्ण सहकार्य साथीहरूले म हार्दिक धन्यवाद दिन चाहन्छु र आजको अधिवेशन चाहिँ सक्षम र नेतृत्व गर्न लायकको साथीहरू जुन नेतृत्वमा रहेर लुम्बिनी महन्तले अझ विकास गरेर हङकङमा रहेका नेपालीहरूलाई सहयोग हरेक चौतर्फी कुरामा सहयोग यसरी नै गरेर र नेपालमा रहेको लुम्बिनीको चौतर्फी विकासमा यहाँको सहयोग सधैँ रहनेछ भन्ने कुरो मैले आशा गरेको छु र यसै अनुसारले म लुम्बिनी महन्तलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरो भने पनि अन्त गर्न चाहन्छु र पुनः फेरि आउनु हुने नयाँ कार्य समितिका साथीहरूको कार्यकाल सफलताको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भने त्यही नै अन्त गर्न चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद हाम्रा नेपाली महासङ्घका अध्यक्ष श्री लिम्बिज्यूलाई अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रा प्रमुख अतिथि द्वारा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म यस मञ्चमा हार्दिक अनुरोध गर्दछु धन्यवाद सचिव भाइ लुम्बिनी महन्त तेस्रो अधिवेशन सभापति महोदय विशेष अतिथिहरू विभिन्न संस्थाबाट पाउनुभएको अध्यक्ष महादर अध्यक्ष महोदय तथा संस्थाका प्रतिनिधिहरू कानुन व्यवसाय साथीहरू कलाकार मित्र भाइहरू समाजसेवीहरू पत्रकार बद्धहरू र यस लुम्बिनी महन्तका सल्लाहकार साथीहरू र कार्य समितिको साथीहरू र उपस्थित बुवा दाजु भाइ बहिनीहरू यस लुम्बिनी मञ्च तेस्रो अधिवेशनले आजको यस समारोहमा मलाई जुन प्रमुख अतिथिको एउटा स्थान दिएर मलाई सम्मान गरेको छ यसको लागि लुम्बिनी महन्तका वर्तमान कार्य समितिलाई धेरै धन्यवाद दिन चाहन्छु र लुम्बिनी महन्तको गठन कसरी भयो भन्ने सम्बन्धमा हाम्रो पूर्व साथी र सल्लाहकार नारायण किशोर पुनज्यूले यसलाई प्रश्नै गरिसक्नु भएको छ र एउटा कुरा के रहेको छ भने लुम्बिनी महन्त भन्दाखेरि हङकङमा रहेका सङ्घ संस्था अथवा हङकङमा रहेका जनसमुदायमा यो एउटा लुम्बिनीवासीको मात्र एउटा संस्था भन्ने एउटा चाहिँ कता कता भ्रम भएको मैले सबै ठाउँमा सुनेको छु यो लुम्बिनी महन्त कुनै पनि एउटा आञ्चलिक एउटा सङ्घ संस्था होइन
यसले लुम्बिनी क्षेत्रकोला मात्र प्रतिनिधित्व प्रदान गरेको छैन केवल लुम्बिनी मञ्चका साथीहरूले यस लुम्बिनी मञ्चलाई लुम्बिनी मञ्चको नेतृत्वमा हाटेको हुनाले र लुम्बिनी भन्ने क्षेत्र लुम्बिनी भन्ने ठाउँ एउटा विश्वव्यापी ठाउँ भएको हुनाले हामीले लुम्बिनी मञ्च र नाम राखेको हो र यो हाम्रो मञ्च कुनै पनि आञ्चलिक अथवा कुनै प्रादेशिक यो संगठन अथवा संस्था होइन यो शुद्ध यो सामाजिक र राष्ट्रिय स्तरको संस्था हो भन्ने जानकारी म यहाँलाई गराउन चाहन्छु र विशेष गरेर हाम्रो यो लुम्बिनी मञ्च बडो दुःखद परिस्थितिमा हामीले यसलाई जन्म दिएको हो र बहुत विवशताका साथ यसलाई जन्म दिएको हो र हालको परिस्थितिसम्म आइपुग्दा लुम्बिनी मञ्चले धेरै उकाली ओह्राली अप्ठ्याराहरू पार गर्दै आएको छ र अहिलेसम्म आइपुग्दा लाग्छ लुम्बिनी मञ्च केही मात्रामा उचित व्यस्त हुन चाहिरहेको छ र यसले आफ्नो नेतृत्व पनि यसले अगाडि बढाइरहेको छ र मुख्य कुरा लुम्बिनी मञ्च एउटा शुद्ध हङकङमा रहेका तथा नेपालमा रहेका नेपालीहरूको दुःख पीर मर्कामा साथमा साथ दिनलाई खोलिएको संस्था हो यो शुद्ध सामाजिक संस्था हो र विगतका साथीहरू तथा अहिलेका साथीहरूले यस संस्थालाई एकदमै पूर्ण सामाजिक संस्थाको रूपमा यसलाई हाकिरहनु भएको छ र भविष्यमा पनि आउने साथीहरूले यस संस्थालाई कदापि राजनीतिक एउटा धारामा यसलाई चाहिँ नडोराएर अग्रत साथीहरूले जुन मूल बाटोमा लुम्बिनी मञ्च अगाडि बढेको छ त्यही बाटोमा साथीहरूले लगाउनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु र म धेरै समय लिन चाहन्न आजको यस तेस्रो महाधिवेशनले लुम्बिनी मञ्चलाई